नमस्ते। आज चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो दीपिका देवकोटा, उहाँ चाहिँ टेरोट कार्ड रिडर हुनुहुन्छ। उहाँ चाहिँ आज यहाँ किन आउनुभएको छ भने होइन, हाम्रो दीपिकाजीले चाहिँ टेरोट कार्ड रिड गरेर मेरो भूत वर्तमान र भविष्य हेर्छु भनेर आइरहनु भएको छ होइन। मैले पनि यो टेरोट कार्ड रिड चाहिँ अहिलेसम्म गराएको थिइनँ। कति माताहरूले मेरो भविष्यवाणी गरे, मैले पहिला पनि भनिदिन्छु है मिलेन भनेर होइन। कति झाँक्रीहरूले हेरेँ, कति धामीहरूले हेरेँ, अनि अलिअलि मिलाउँथे होइन, ऊ गर्थे बर। त्योभन्दा बढी त मलाई पुण्य गौतमजीले मेरो हात हेर्दा मिलाउनु भएको थियो बरु होइन। पुण्य गौतमजीले होइन, उहाँले खै कहाँ सिक्नु भएको चाहिँ थाहा छैन। पुण्य गौतमजीले चाहिँ धेरै चिज मेरो मिलाउनु भएको थियो। तर यो टेरोट कार्डहरू चाहिँ मैले बलिउडको कलाकारहरूले होइन त्यो विभिन्न यो कार्ड रिडरहरूलाई देखाएको मैले बलिउडका च्यानलहरूमा होइन, फिल्मी च्यानलहरूमा हेरेको थिएँ। र आज नेपालमा पनि होइन टेरोट कार्ड भन्छ होइन, हजुर टेरोट कार्ड रिड गर्ने उहाँ हुनुहुँदो रहेछ। त्यहीमाथि यति राम्री होइन, एकदम क्युट फेस भएको हाम्रो दीपिकाजी होइन। अब उहाँ आएपछि म खासै यस्तो देखाउँदिनँ, उहाँलाई मैले नाइ भन्न पनि सकिनँ। अब मेरो भूत वर्तमान भविष्य उहाँले के भन्नुहुन्छ होइन, मिल्यो मिलेन म तपाईँहरूलाई भन्नेछु होइन। तपाईँ रेडी हुनुहुन्छ होइन त? हजुर रेडी छ। के गर्नुपर्छ मैले? हजुरको नाम जय किशन बस्नेत। बस्नेत है, जन्म मिति सिति केही भन्नुपर्छ? केही चाहिँदैन हजुर, नाम भए पुग्छ। एक्चुअली मान्छे पनि चाहिँदैन हो र? हजुर नाम मात्र भए पुग्छ। म सुटिङ छोडेर आएँ तपाईँ आउँदै हुनुहुन्छ भने। हजुरको क्वेसन भन्नु सर। मैले सोध्नु पर्ने? हजुर क्वेसन सोध्ने हजुरले मेरो आफ्नै बारेमा। हजुरले हजुर एनिथिङ इज हजुरले जे सोध्न पनि पाउनुहुन्छ। मेरो भूतकाल कसरी बित्यो हजुर हजुरकोमा त्यो मिल्छ बस्छ त? भूतकाल भनेको चाहिँ दर्शक पनि मेरो विगत पास्ट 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 इज पास्ट भन्छ नि त, म पास्ट कतिको मिल्दो त्यो हेर्नलाई। पास्ट त मलाई थाहा छ नि त होइन मिलेन, फ्युचर थाहा छैन। फ्युचर पनि भन्नुहुन्छ उहाँले, फ्युचर अब पछि कतिको मिल्छ म भन्दै जान्छु, पास्ट कतिको मिलाउनुहुन्छ म हेर्छु। के भन्नु अब हजुरले कार्ड हेर्नुहोस्, अनि त्यसपछि युनिभर्स मलाई मेरो पास्ट के थियो एकचोटि बताइदिनुहोस् भनेर एउटा कार्ड पिक गर्नुहोस् न। जुनले नि हुन्छ हजुर, हजुरले मनमा चाहिँ क्वेसन सोध्नु पऱ्यो कि जस्तै यो मध्येबाट एउटा कार्ड मैले चुज गर्नु, यो मध्येबाट हजुरलाई हजुरको इन्ट्युसनले मनबाट होइन अन्त हजुरलाई कुन उठाउनु जस्तो हुन्छ त्यो उठाउने कि उठाएर के भनिरहे पहिला सुरु आँखा चिन्नु गर्नुहोस्। ओके, अनि हजुरले क्वेसन सोध्नुहोस् मनमा नै, लाइक युनिभर्स या ईश्वर हजुरले जुन पनि लाइक गड भगवान्लाई मान्नुहुन्छ उहाँको नाम लिनुहोस्। त्यसपछि क्वेसन सोध्नुहोस् मेरो भूत के थियो त बताइदिनुहोस् भनेर, अनि एउटा कार्ड मनमा भन्नु पर्थ्यो हजुर हजुर मुखैले भनिदिनु, मुखैले भन्दा नि हुन्छ प्रब्लम भएन। ल मेरो 33 कोटी देवता, मेरो भूतकाल, मेरो पास्ट के थियो बताइदिनु होला, म एउटा कार्ड छान्दैछु। कार्डकोमा पऱ्यो होइन, मैले छाने आँखा खोलौँ अझ लिउँ हजुर। मैले चस्मा लगाए पनि आँखा खोल्यो बन्दै थियो है, मैले चस्मा लगाउनुको कारण चाहिँ म हिजो रातभर सुटिङमा थिएँ, आँखा रातो रातो छ त्यही भएर मैले सो हजुरको पास्टमा हेर्दाखेरि चाहिँ सायद एक वर्ष अगाडिको कुरा नै हुनसक्छ होइन। एकदम हुन्छ नि हजुरलाई एकदमै डिफ्रेन्ट अपर्च्युनिटिजहरू, काममा चाहिँ धेरै अपर्च्युनिटिजहरू आएको थियो, बाटोहरू खुलेको थियो होइन पैसामा काममा। तर जुन माया पिरतीको कुरा छ नि त्यसमा चाहिँ हजुर चाहिँ हुन्छ नि कतिवटा रिलेसनमा बस्नुभयो अहिलेसम्म होइन, त्यो तपाईँले कार्ड हेरेपछि थाहा हुन्छ। तर कस्तो भने एउटै खालको कुराहरूमा चाहिँ फँसिएको जस्तो माया पिरतीमा, जस्तै एक किसिमको हुन्छ नि पुरानै कुरा गल्ती दोहोऱ्याउँदै जाँदाखेरि रिलेसनमा चाहिँ अलिकति त्यो कुराहरू चाहिँ रिपिट भएको जस्तो देखिन्छ। जस्तै तपाईँले एउटा भन्नुभयो पैसाको लागि के अपर्च्युनिटी आएको थियो भनेर, आएको थियो पासाङ टिकटक लाइभ हो हजुर, पैसा कमाउने माध्यम आएको थियो हजुर, तर मैले आफैले छोडिदिएँ। सही हो सही हो मिल्यो।
ओके हजुरको अब क्वेसन भन्नुहोस्। अब अर्को कुन हजुर जे क्वेसन सोधे पनि हुन्छ। पास्टकै पास्ट प्रेजेन्ट फ्युचर जे सोध्दा पनि भयो। वर्तमान त म आफूलाई थाहा छँदैछ होइन, प्रेजेन्ट मेरो भविष्य के होला बताइदिनु। मेरो पास्टको दुईवटा कुरा भन्नुभयो सही भन्नुभयो, मेरो भविष्य के होला, ल्याङ होला कि राम्रै होला कि। ओके म सबै हेर्दैछु किसन बस्नेतको। ओके अब आउँदो दिन फ्युचरमा हेल्थ कस्तो होला, हेल्थ हेर्नु त हजुर हेल्थको लागि एउटा कारण निकाल्नु हजुर हजुर आहा खुल्दै खुलै राख्दा पनि हुन्छ चिम्किनै पर्छ भन्नु चाहिँ होइन हेल्थको लागि। छेउछाउको तितो माजाको मिठो भन्थ्यो माजाकै खान्छु हजुर। ओके हेल्थको बारेमा हजुर भविष्यमा अब रिलेसनको लागि एउटा कारण निकाल्नुहोस्। रिलेसन हजुर जय किसन बस्नेतको रिलेसन फ्युचर रिलेसन फ्युचर रिलेसन हजुर प्रेमिकाहरूसँग हजुर। ओके अब नाउ जय किसन बस्नेतको करियर अझै एउटा कारण निकाल्नुहोस्। हेल्थ रिलेसन करियर अब के फाइनेन्स जय किसन बस्नेतको फाइनेन्स भविष्यको लागि होइन हजुर अझै एउटा कारण निकाल्नुहोस्। जय किसन बस्नेतको हेल्थ हेल्थ अब हजुर अझै एउटा कारण निकाल्नुहोस् हेल्थको। ओफो जय किसन बस्नेतको रिलेसन रिलेसन निकाल्नुहोस् एउटा रिलेसन हजुर हजुर। ओके जय किसन बस्नेतको करियर ओके जय किसन बस्नेतको फाइनेन्स हेल्थमा चाहिँ मैले अलिकति हजुरलाई चाहिँ भनौँ न कस्तो भने हजुर अलिकति भनौँ न भित्र मनबाट यसलाई हेल्थमा लाइक अब ठुलै रोग त भनिँदैन तर भित्र मनबाट कता कता दुखी हुनुहुन्छ एक्लो महसुस गर्नुहुन्छ कसैको साथ पाइराखेको छैन कसैले मलाई बुझिराखेको छैन त्यो चाहिँ अझै हजुर लगभग 5 महिना अझै यस्तो कुराले हजुरलाई दुःख दिन्छ। 5 महिना हजुर के महिना हो सञ्जीव यो भनेको जुलाई हो त है असार असार हो साउन भदो असोज कार्तिक मङ्सिर ओहो मङ्सिरमा राम्रो दिन आउने रहेछ दाइको मतलब अझै अलिकति गाह्रो बनाउँछ कि यो कुराले चाहिँ 5 महिनासम्म हजुर है सो अलिकति हजुर धेरै फ्रस्ट्रेसन धेरै अलिकति हुन्छ नि इरिटेसन चाहिँ नमान्नु होला त्यसले झन् बढी यो चिज बढाउँछ हजुर त्यसलाई कुल भएर सामना गर्ने सामना गर्ने हजुरलाई एक्लो महसुस हुन्छ भने साथीभाइहरूसित दिन कटाउने बिताउने काममा मन लगाउने होइन त्यस्तो महसुस चाहिँ हुन्छ होला। ओके नाउ हामीले यो के कुरा निकालेको थियौँ रिलेसनको रिलेसनमा हजुर फ्यामिलीको लागि एकदमै इफोर्ट लगाइराख्नु भएको छ रिगार्डिङ फाइनेन्स पनि होइन एकदमै कस्तो अवस्थामा हुनुहुन्छ भने हजुर एकदमै राम्रो पर्सन तर सकी नसकी जसरी भए पनि गर्छु आर्ट गरेरै छाड्छु परिवारको लागि भन्ने खालको हजुरमा त्यो हिम्मत छ कि र हजुरले गर्दै पनि हुनुहुन्छ र हजुरले जस्तो सोचेको त्यस्तो काम हुनलाई अझै पनि हजुरलाई 9 देखि 10 महिना लाग्छ है। त्यो पारिवारिक भयो भने उहाँको लभ लाइफको बारेमा चाहिँ केही देखिनँ त्यहाँ तपाईँ भन्दिन उहाँ तपाईँ जान्न इच्छा होइन अब हेरौँला नि होइन पहिला यो हेरौँला नि होइन पहिला यो हेर्दैछौँ सो अब अर्को हाम्रो छ करियर सम्बन्धी करियरमा चाहिँ हजुरलाई चाहिँ कस्तो फिल भइराखेको छ भने हजुर लाइक राम्रै मान्छे हुनुहुन्छ सबैले चिन्छ जान्छ राम्रो रेपुटेसन छ तर हजुरलाई कता कता यस्तो फिल हुन्छ कि मैले मात्र दिन्छु मलाई दिने चाहिँ कोही पनि छैन भन्ने फिल चाहिँ हुन्छ हजुरलाई पासाङ हाँस्यो मिल्यो भने यो त ठ्याक्कै मिल्यो हजुर मलाई म चाहिँ सबैलाई गर्छु सबैलाई दिन्छु मलाई दिने चाहिँ कोही पनि भएन कता खोज्ने होला भनेर सोच्नुहुन्छ कि हजुरले चाहिँ र यो चाहिँ स्टिल यो एनर्जी चाहिँ लगभग हजुरको 6 महिना त अझै पनि रहन्छ यो जुन एनर्जी छ नि हजुरको 81 साल खासै ठिक रहन्छ
र हजुरको फाइनेन्समा ओके भनौँ न अझै तपाईँको फाइनेन्स अझै जति सोच्नुपर्छ त्यति हुनुको लागि अझै हजुरले 2 वर्ष पुग्नै पर्छ है मतलब इट्स यु ह्याभ बट त्यो पोटेन्सियल छ हजुरमा तर जुन हजुरले जुन किसिमले हुन्छ नि चाहिएको छ नि आफूलाई फाइनेन्स त्यो पाउन अझै 2 वर्ष कतिको मिल्यो म एकदम मनमा हात राखेर भन्दैछु अहिलेसम्मको सब मिल्ला छ गर्लफ्रेन्डहरू किन उहाँलाई धोका दिँदै हिँड्छन् छोड्दै जान्छन् भन्ने बारेमा किन धेरै किन गर्लफ्रेन्डहरू आउँछन् आफै त्यो पनि दिनुपर्छ पहिला के भयो वर्तमानमा भूतमा के थियो वर्तमानमा के छ भविष्यमा के हुन्छ त्यो जान्न चाहन्छु कतिवटी जय किशन बस्नेतको पास्ट लभ लाइफ कस्तो थियो त ओके पास्टमा धेरै अफरहरू प्रपोजलहरू चाहिँ आएको थियो भनेर देखिन्छ होइन अब त्यो टिक्यो कि टिकेन त्यसको लागि एउटा कारण निकाल्नु कस्तो खालको लभ लाइफ थियो त पास्टमा हजुरको एकदम ब्युटिफुल मान्छे हजुरको लाइफमा थियो पास्टमा भनेर देखिन्छ होइन अब त्यो फ्युचर र प्रेजेन्टमा छ छैन त्यो चाहिँ अब हेरेपछि थाहा हुन्छ होइन एकदम एट्र्याक्टिभ ब्युटिफुल होइन सबै कुरा भरिपूर्ण भएको चाहिँ हजुरको लाइफमा हुनुहुन्थ्यो उहाँ चाहिँ होइन निकाल्नुहोस् कार्ड हजुर कस्तो तर टुटे रहेछ नि त होइन यो कुरा चाहिँ यो रिलेसन त टुटेको रहेछ त टुटेर त एउटै सुने मलाई थाहा थिएन यो रिलेसन चाहिँ टुटेको रहेछ र टुट्नुको कारण के थियो त निकाल्नुहोस् यहाँ त कन्ट्याक्टलेस छोडेर गयो आफै कन्ट्याक्टलेस भयो होइन साँच्चै पासकै कुरा भने छैन यतिकै कन्ट्याक्टलेस साथीमा हात राखेर प्रेमिकाले भन्छ त्यसरी छोडेर कन्ट्याक्टलेस भइसक्यो नाम म पनि भन्न चाहन्न र तपाईँले जुन भन्नुभयो राम्रीहरू हुनुहुन्थ्यो भनेर होइन अब सबै राम्री नै थिए कोही नायिका थिए कोही गायिका थिए कोही मोडल थिए होइन त्यो पनि चाहिँ राम्रो हुने स्वाभाविकै हो होइन र किन छुट्यो भने तपाईँले भन्नुभयो त्यो मिल्यो 100% मिल्यो कारण त्यही हो न उनीहरूको गल्ती न मेरो गल्ती समयको गल्ती सचि मिल्यो मिल्यो अब प्रेजेन्टको बारेमा मदन दाईलाई थाहा छ है मदन दा भन्नु है हवलदार तालु अपराधीको टाउकोमा फलाउँछु आलु दाल भात तरकारी मान्छे सरकारी भन्ने मान्छे हाम्रो मदन ताम्राकार दाई यहीँ हुनुहुन्छ पछाडि हाँसिरहनु भएको छ एकदम पुरानो निर्माता तथा वितरक हुनुहुन्छ अहिले भएको नयाँ फिल्म सुटिङ सुरु हुँदैछ आज कि बुहारी जसमा मेरो पनि एउटा प्रमुख भूमिका छ अब चाँडै नै सुटिङ हुँदैछ प्रतीक्षा गर्नु होला अब आउने नयाँ वर्षमा आउँदैछ आज कि बुहारी अब जय किशन बस्नेतको प्रेजेन्ट लभ लाइफ प्रेजेन्ट लभ लाइफ है ओके ओ माय गॉड प्रेजेन्ट लभ के हो ओ माय गॉड भन्नुभयो राक्षस भन्नु होला नि जय किशन बस्नेतको प्रेजेन्ट लभ लाइफ म एकदम खुल्ला किताब मान्छे म झगडा परेको छ मेरो को कोसँग झगडा परेको छ सुत्दैछु 5 दिन 5 हप्ता अगाडि झगडा परिरहन्छ
एकदमै झगडा परिरहेको छ हजुर, धेरै बाहिर डुल्ने भएको कामै त्यस्तै छ होइन। अलिकति मैले कुनै कुराहरू यहाँ पर्सनल देखिराखेको छु, त्यही भएर यसरी मिडियामा यो कुरा भन्दा हुन्छ होइन, नभनौँ खुसुको भन्नु हजुर, मैले क्यामेरा अफ हुने बित्तिकै हजुर खुसुको भन्छ त्यही कुरा मतलब अहिले प्रेजेन्टमा जुन रिलेसनमा हुनुहुन्छ नि त्यो टक्सिक छ। टक्सिक भनेको हजुर मतलब एकजना चाहिँ एकदमै इमोसनली पछि लाएको लागि गर्ने, एकजना चाहिँ भागेको भागेको गर्ने टाइपको भागे त म होइन। अनि त्यसपछि उहाँलाई रियलाइज हुन्छ हो यो मान्छेसँग हुँदैन अब त आफू साइड लागौँ, त्यसपछि ऊ साइड लाग्दाखेरि फेरि उहाँ भाग्नुहुन्छ एकजना त एक दुईजना विदेश पनि गएको छ दाइ थाहा छ नि, हालसालले नेपाल आयो होइन एकदमै मिल्छ मिल्यो एकदम 100% मिल्यो पासले माने यहाँ मैले अचम्म अब कुन चाहिँ हो भनेर सोध्छु म त्यो पनि म अहिले खुसुको भन्नु एकदम भविष्यको त खास त अब त्यो भविष्यमा थाहा हुन्छ होइन मिल्यो मिलेन दर्शक पनि थियो तपाईँले तास देख्नुको लागि तास होइन है फेरि क्यारोट कार्ड रिड गर्नको लागि उहाँहरूको त्यो एकदमै विशेष उहाँहरूको आशीर्वाद ईश्वरको आशीर्वाद उहाँहरूको हतियार भने नै जस्तै आर्मीहरूको लागि बम बन्दुक गोली तोप रकेट हुन्छ भने होइन उहाँको लागि त्यो कार्ड हो। क्वेसन सोध्नुहोस् त्यही हो मेरो भविष्यको लभ लाइफ के छ त जय किशन बस्नेतको अब आउँदो फ्युचरमा लभ लाइफ कस्तो हुन्छ ल 33 कोटि देवता राम्रै होस् अझै एउटा निकाल्नुहोस् म भविष्यमा के देखिराखेको छु भने सेम कुरा नै रिपिट हुन्छ किनभने हजुरलाई बाहिर डुलिराख्ने बानी घरमा बस्नु हुँदैन त्यसको कारणले एकदम बर्डन फिल हुन्छ कि रिलेसनसिपमा चाहिँ होइन अब कामले बाहिर हिँडिराख्नु पर्दाखेरि घरमा टाइम नदिँदा या भनौँ न जे भयो नि टाइम नदिँदाखेरि अलिकति त्यो रिलेसनसिपमा चाहिँ ग्याप आउँछ कि र त्यो कारणले गर्दाखेरि अझै टक्सिक लेभल चाहिँ हजुरको त्यो जारी नै रहन्छ सुधार्न मिल्यो टक्सिक कुरालाई हटाउनु पर्यो कि ब्यालेन्समा ल्याउनु पर्यो। सबसे बेस्ट चन्द्रमा मुन हाम्रो जुन चन्द्रदेव हुन्छ त्यसको च्यान्टिङ गर्ने च्यान्टिङ भनेको जाप गर्ने ओम श्राम श्रीम श्रम सह चन्द्रमा से नमः बिफोर स्लिपिङ 108 times अर मोर देन द्याट त्यसपछि ब्यालेन्स हुन्छ हजुरको लागि। जय हो चन्द्रमा भन्दै हुन्छ जय हो चन्द्रमा भनेर चाहिँ मन्त्र त्यसरी लेख्नु पर्यो ब्यालेन्स रिलेसनसिप ब्यालेन्स गर्नलाई चाहिँ चन्द्रमाको एकदमै भूमिका हुन्छ कि किनकि जसरी चन्द्रमा चाहिँ हाम्रो पृथ्वीलाई छिटो छिटो राउन्ड लगाउनुहुन्छ नि त्यस्तै हाम्रो मन पनि चञ्चले हुन्छ कि जति छिटो पृथ्वीलाई राउन्ड लगाउनुहुन्छ हाम्रो मन पनि मुड स्विङ्स पनि हुन्छ चञ्चले पनि हुन्छ कि सो हामीले जब चन्द्रमालाई ब्यालेन्स गर्छौँ रिलेसनसिपमा पनि ब्यालेन्स हुन्छ। म रातभर सुत्दिनँ त्यसको कारण चाहिँ के भने के एउटा उपाय हुन्छ कि दिउँसो सुत्ने राति उठ्ने मान्छे लागेको छ त्यो त अब हेल्थ रिलेटेड कुरा हो डक्टरलाई सोध्नु पर्ला है होइन जय किशन बस्ने चाहिँ राति निन्द्र किन लाग्दैन तुनी हेर्नु मिल्छ हजुर जय किशन बस्नेतलाई राति किन निन्द्र लाग्छ हेरौँ न ओके अझै धेरै सोचेर भनेर बाहिरको कुरो सोच्नु भएन हजुरलाई निन्द्र लाग्यो भने 2 बजे पछाडि लाग्छ त्यही पनि लाग्दैन सुत्नु भयो भने 2 बजे पछि 2 बजे अगाडि त 3 दिन नसुत्या छु भने निन्द्र लाग्दैन हजुर धेरै सोच्नुहुन्छ मायाको बारेमा सबै बारेमा धेरै बाहिरको कुराहरू सोच्नुहुन्छ जसले गर्दाखेरि चाहिँ निन्द्र लाग्दैन तर सोधे मायाको बारेमा भन्दा नि म देशको बारेमा बढी सोच्छु
एकदमै यो भ्रष्टाचारी चोर नेताहरू छ नि त, जो आयो त्यो जो जुन जोगियानी खाने चिरामा आएको छ होइन, एउटा नयाँ पार्टी आयो, नयाँ नेताहरू आयो, एकदम आशु लगाइरहेको थियो, मैले झन् आफ्नै खर्च गरेर नि तिनीहरूलाई प्रमोसन हाने क्या पहिला, अनि तिनीहरू पनि त्यस्तै नौटङ्की गति छाडिरहेछ, त्यसपछि होइन म चाहिँ कल्पना नि यस्तो अनौठो अनौठो आउँछ कि होइन, भगवान्ले आएर मलाई एउटा आशीर्वाद दिन्छ कि, तैँले यो संसारमा जे भन्यो त्यही हुन्छ भनेर दिन्छ, अनि हाम्रो देशको भ्रष्टाचारी नेताहरूलाई नाङ्गै काठमाडौँको टोडाइरहेको छु कि मैले पढेर हानि हानि अनि कलमा सुतेर होइन क्या उठेर है अझै कहाँ छ मैले देख्ने थिएँ सोच्ने नसुती सपना देख्नुहुन्छ दाइ त्यो त पुरा हुन्छ नसुती सपना देखेको पुरा हुन्छ त जय किशन बस्नेतको ल त धेरै हाई चान्स छ त पुरा आउने नौ महिनादेखि एक वर्षभित्र सबै नेताहरूले पार्टी जोइन गरेर जोइन गर्नुहुन्छ जोइन गरि क्या सञ्जीव किनभने मैले त यतिकै हावा कल्पना गरिरहेको हो भगवान्ले आएर मलाई के आशीर्वाद दिनु त्यो आशीर्वाद कस्तो हुन्छ नि तैँले जे भन्यो त्यही हुने कि कुनै अब विदेशी राष्ट्रले नेपाललाई हेर्न थाल्यो भने होइन कुनै रकेट छोड्यो भने हाम्रो देशमा चाहिँ एउटा यस्तो ऊ कवच हुन्छ कि त्यो रकेट जहाँ त्यो यहाँ ठ्याक्क टच गर्छ त्यही फर्केर जहाँबाट छोड्यो त्यही पड्किन्छ अरे क्या त्यस्तै जस्तो कल्पना हुन्छ कि मेरो त्यसो भए एक वर्षभित्र चाहिँ बालनले पार्टी खोल्ने रहेछ त्यसमै सायद हुनसक्छ है बालन शाहले पार्टी खोल्यो भने त टाउकोले टेकेर जान्छ भनेर पहिल्यै भनेको छ तर मलाई अधिकांश पार्टीहरूले अस्तिको चुनावमा नि अफर चाहिँ गरेको थिएँ भन्नाले म आगो भएर आउनुहुन्थ्यो राजनीति हेर्नु नि त होइन के रहेछ म राजनीतिमा आएँ के होला भविष्यमा टिक्ने चान्सेस 50% मात्र हुन्छ होइन 50% 50-50 भयो होइन भने मतलब टिक्नलाई त जित्नु पऱ्यो राजनीतिमा आएर यहाँ पैसा खर्च नगरी मासु भात नखुवाई हजार हजारको पत्ता नभएले जित्ने चान्स छैन नेपालीहरूले भोट दिँदैन धेरै प्रचार प्रसार गर्नु पर्यो भनेर देखाउँछ त्यो त गर्नुपर्छ त्यो त गरिहाल्छौँ हामी नेपालमा अलिकति खर्च नै गर्नुपर्छ जुन चिज हामी सक्दैनौँ होइन ठुल्ठुला धनाढ्य व्यापारीहरूलाई हातमा लिएर ल अहिले मलाई खर्च गर पछि तिमीहरूलाई तिमीहरूले भनेर मानिदिउँला भनेर आउनु पर्ला त्यसो जुन अहिले एउटा नेताहरूले गर्छन् नेताहरू अब सबैको आफआफ्नो काम हो सबैले गरि नै राख्नु भएको छ गर्नेले जनताले देखिराख्नु भएको छ नगर्नेहरूले जनताले त्यो पनि देखिराख्नु भएको छ नेताहरूले गर्नुपर्ने त कामै हो तर हाम्रो देशको नेताहरूको काम चाहिँ खालि भ्रष्टाचार नगर्ने गफ मात्रै भाषण मात्रै त्यो छ क्या अब एउटा के बारेमा हेर्नु ल भन त पाछ हाम्रो देशको भविष्य हेर्नु नि त एउटा मिल्छ हामीले भविष्यमा के होला हाम्रो देश हाम्रो देश नेपालै भएर रहिरहला कि सिक्किम जस्तो होला सिक्किम त पहिला आफ्नै देश थियो नि त होइन पछि इन्डियामा कोल्याप्स भयो सिक्किमको लेन्डुप दोर्जे भने जस्तो नेपाल सिक्किममा एउटा लेन्डुप दोर्जे थियो नेपालमा चाहिँ धेरै लेन्डुप दोर्जे जन्मे के नेपालको एकदम नेपाल भनेको मनबाट म छान्छु है नेपालको भविष्य के होला सिक्किम हुने सम्भावना देख्छु नेपाललाई चाहिँ अब आफै इन्डिपेन्ड भएर चाहिँ काम गर्न चाहिँ गाह्रो छ होइन अब बाहिरबाटै सपोर्ट चाहिन्छ भनेर देख्छ नि हजुर भविष्यमा अझै पनि नेपाललाई हेर्नु पर्दाखेरि अल ओभर नेपाल अझै पनि छ वर्ष चाहिँ खासै राम्रो देख्दैन छ वर्ष मिसन 84 नै काम लाग्ने छ वर्षपछि राम्रो हुन्छ यो इम्पोर्टेन्ट कुरो है
यसपछि म भन्छु नि छ वर्षपछि न्याय पाउनु पर्ने कुराहरूमा न्याय पाइन्छ भनेर यसमा के होला थाहा छ महेन्द्र चौरासी आउन कति भयो तिन वर्ष चार वर्ष बाँकी भयो होइन अहिले सञ्जीवले पासाङले भने जस्तै बालिङ शाह हर्क साम्पाङ गोपी हिमाल जस्ता मान्छेहरू राम्रा राम्रा मान्छे मिलेर पार्टी खोल्यो भने चौरासीमा बहुमत आउने हो मेरो प्रिडिक्सन है अब यो चाहिँ चौरासीमा बहुमत आयो अब उहाँले छ वर्ष भन्नुभएको छ चौरासीमा बालिङ शाह आएर जिते पनि त राता रात के गर्नु सक्दैन सब तलाउनलाई त दुई तिन वर्ष टाइम चाहियो होइन हजुर अनि दुई तिन वर्ष त्यो रीति थिति मिलाउँदा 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 छ वर्ष त लाग्यो त्यो दुई तिन वर्ष लाग्यो नि मेरो होइन बालेन शाहजी विचार गर्नुहोस् तपाईँलाई म यो भिडियो सेयर हान्छु पाउनुहोस् भर्खर साम्बाङजी तपाईँलाई नै हान्छु म यो भिडियो आउनुहोस् तपाईँहरूको खाँचो छ त्यसमा पहिले गएर अहिलेका नेताहरूले केही पनि गरेनन् अब के हेर्नु लगाउनु यति बेसी त्यही है धेरै हेर नि त फेरि रात पर्छ मलाई सबै मिलिरहेछ म त तपाईँ घरमा आएर बस्यो हेरिरहने दिनभर रातभर हेरिरहने होइन म भिडियो टुङ्गाउन चाहन्छु होइन हाम्रो दीपिका देवकोटाजीले मलाई जति पनि हेर्नुभयो होइन मैले मेरो मात्र नभएर देशको बारेमा पनि देखाएँ किनभने मलाई सबभन्दा माया लाग्ने भनेको हाम्रै देश नेपाल हो त्यो बारेमा पनि अलिअलि उहाँले भनेअनुसारले हो कि भन्ने नै लाग्यो होइन फेरि मान्छेहरूले भन्ला नि त बालेन शाह आउँदैछ बालेन शाह आउँदैछ भनेर चाहिँ उहाँले छ वर्ष भनिदिनु भयो अब चार वर्ष भनेपछि दुई वर्ष बालेन शाह आएर आएर पनि त के नहुने हो कि भन्ने हुन्छ मैले त्यसको प्रिडिक्सन चाहिँ मैले चाहिँ अब बालेन शाह जस्तै अझै बालेन शाह चाहियो एउटा मात्र बालेन शाह होइन बालेन शाहजी हर्क साम्पाङजी गोपी हिमालजीहरू यस्ता मान्छेहरू मिलेर पार्टी खोल्यो भने चाहिँ होइन राजस्व पाले जस्तो गल्ती नगर्नु जसलाई पनि होइन अलिकति अरबपति खरबपति देख्न सक् पार्टीमा इन्ट्री दिलाइहाल्ने नेपालमा होइन अरबपति खरबपति यत्तिकै हुँदैन बाहुबाजेको सम्पत्तिले खरबपति हुन्छ भनौँ भने अब जग्गाको हदबन्दी छ होइन खरबपति हुनुलाई होइन भन्दै के अरे के राम्रो काम गरेर होइन राम्रो काम गरेर त हुँदै हुँदैन ल अनि त्यही मान्छेलाई मात्रै इन्ट्री गर्ने अलि साधारण राम्रो मान्छे देशको लागि के गर्छु भन्ने मान्छेलाई बाल नदिने काम चाहिँ अहिलेका नयाँ पार्टीहरूले गरेको छ होइन बालेन्चाहरूले पार्टी खोल्यो भने चाहिँ त्यो नगरोस् एक रुपियाँ पनि भ्रष्टाचार गऱ्यो भने होइन झुन्डिन तयार छु रेटेर सेरेर मर्न तयार छु भनेर एग्रिमेन्ट गरेर आउने मान्छेहरूलाई मात्रै पार्टीमा राख्नु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु अहिले त्यो त इन्टरभ्यू लिनु नभएको होइन दीपिकाजीले दीपिका देवकोटाजीले जति पनि मेरो बारेमा भन्नुभयो नि त्यसको बारेमा त मैले भनिहालेँ मेरो बारेमा भन्नुभएको छ होइन पास्ट पनि अलिकति सोधेँ प्रेजेन्ट पनि अलिकति सोधेँ फ्युचर पनि अलिकति सोधेँ होइन डिटेलमा त म उहाँलाई म क्यामरा अगाडि पनि सोध्न चाहन्न होइन उहाँले पनि भन्न चाहनुहुन्न तर उहाँले जति भन्नुभयो होइन त्यो सबै एकदम मलाई शत प्रतिशत ठिक लाग्यो फेरि उहाँले मलाई भनाइ भनेर भनाइ भन्नुहुन्छ नि उहाँ र मेरो भेट पहिलोचोटि हो उहाँलाई मैले अहिलेसम्म कहीँ अहिलेसम्म देखाए पनि थिइनँ केही ऊ गराए पनि थिइनँ तर उहाँको यो नेपालमा पनि अब ऋषि धमलाजीको प्राइम टाइम्सदेखि लिएर होइन ओएस नेपाल नै होइन ओएस नेपाल मेरो मित्रको हो होइन त्यसमादेखि सबमा इन्टरभ्यू पनि आइसकेर रहेछ होइन तर मैले हेर्न पाएको थिइनँ मेरो पहिलो भेट हो पहिलो भेटमै उहाँले एकदम प्रभावित पार्नुभयो सबैभन्दा पहिलो अब तपाईँको त उहाँले हेर्नुभयो होइन अब दर्शकले पनि देखाउन चाहनुहुन्छ होला कसरी सम्पर्क गर्ने उहाँलाई अलिकति उहाँले अहिले मलाई अब त क्यामरा भन्दै हुनुहुन्थ्यो हालसालै कता इन्डिया जाँदै हुनुहुन्छ भनेर तपाईँलाई भेट्न पऱ्यो नि कसरी सम्पर्क गर्ने मेरो छ ट्यारोट नेपाल भन्ने फेसबुकमा छ पेजमा त्यहाँ गएर हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ उहाँलाई सम्पर्क गर्नु मलाई चाहिँ मिल्यो अब दिपेकाजीको अरू इन्टरभ्यूहरू पनि अब हाम्रो च्यानलहरूमा आइ नै हाल्छ होइन यति भन्दै आजको लागि बिदा लिन चाहन्छु उहाँको मेरो पहिलो प्रभाव भनेको अहिले मैले खाएको मेरो अफिस अगाडि आउनुभएको थियो म उहाँलाई लिने गएको थिएँ पहिले देखाउँ हो कस्तो क्युट मान्छे रहेछ भने त्यो भविष्य भूत वर्तमान देखा जाए देखाए हेरौँ हेरौँ न नहेर नहेरौँला राम्रो अनुहार देख्नु पायो भने चाहिँ लागेको थियो होइन साँच्चीकै उहाँले मिलाउनु भयो होइन जति उहाँको फेस क्युट छ उहाँको यो प्रिडिक्सन झन् त्योभन्दा बवाल क्युट छ धन्यवाद नमस्ते अन्तिममा एउटा अर्को कुरा नि भनिदिइहालौँ होइन अघि हाम्रो दीपिकाजीले क्यामराको अगाडि भन्दिनँ भन्नुभएको थियो जुन कुरा त्यो अहिले मलाई उहाँले भन्नुभयो होइन त्यो त झन् 100% मिल्यो तर त्यो चाहिँ म यहाँ भन्दिनँ उहाँको रिडिङ ठिक छ त्यही भएर भिडियो एन्डिङ हुँदाहुँदै मैले भनिदिइहालेँ त्यो साँच्ची नै क्यामराको अगाडि भन्न नमिल्ने नै रहेछ होइन त्यो
झन् 100% मिल्यो। दिपिकाजीलाई धन्यवाद।